जय मसीह तथा नमस्ते सम्पूर्ण प्रियहरूलाई म धन्यवाद दिन चाहन्छु। यो समय परमेश्वरको महिमा होस्, स्तुति होस्, प्रभु यीशुको जय होस्, तपाईँको भलो होस्। प्रियहरू, यो समय आउनुहोस्, म तपाईँ प्रभुको बिचमा केही वचन उत्साह लिएर आएको छु। प्रियहरू, यो समय म वचनबाट तपाईँलाई उत्साह दिन चाहन्छु। अनि गड कल अस टु थ्राइभ, नट अ सर्भाइभ। परमेश्वरले हामीलाई प्रशस्तको जीवन दिन बोलाउनु भएको छ, खालि बाँच्ने मात्र होइन है। गड कल अस टु लिभ थ्राइभ, एबन्डेन्स लाइफ है। गड कल अस टु लिभ थ्राइभ। परमेश्वरले हामीलाई प्रशस्तको जीवन जिउन र आशिष पुर्याउनहरूको लागि बोलाउनु भएको छ। यो विषयमा म वचनबाट बोल्दैछु। प्रियहरू, आउनु यो समय प्रार्थना गर्नु धन्यवाद दिन्छौँ। सर्वशक्तिमान परमेश्वर पिता पुत्र यीशुद्वारा तपाईँलाई महिमा दिन्छु। पवित्र आत्मा तपाईँलाई धन्यवाद, स्वागत छ, महिमा दिन्छौँ। वचन बोल्दैछु प्रभु, मलाई अनुग्रह गर्नुहोस्, मेरो ओठ जीवनलाई चलाइदिनुहोस्। धेरै मानिसहरूलाई, आफ्नो मानिसहरूको जीवनमा आशिष पुर्याउन, उत्साह इन्करेज ल्याउन चाहन्छु प्रभु। परमेश्वरले सहायता गर्नुहोस्, मलाई ओठ जीवनलाई चलाइदिनुको महिमा हुन सकोस्, यीशुको नाममा आमेन। हुन्छ, यो समय भजन सङ्ग्रह 27 को हामी एकदेखि 7सम्म पढ्दै यसबाट केही आशिषको कुरा बोल्न चाहन्छु। परमप्रभु मेरो ज्योति र मुक्ति हुनुहुन्छ, मैले कसो भए मान्नु। परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, म कसो भयभीत हुनु। जब दुष्ट मानिसहरू मेरो मासु खान मेरो विरुद्धमा अघि बढ्छन्, र शत्रु र विरोधीहरू मलाई आगमन गर्छन्, ठक्कर खाएर जमिनमा लड्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि त्यसले म त्यस बेला पुरा आत्मविश्वास राख्नेछु। एउटै कुरा म प्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेर्न पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। किनकि सङ्कटको दिनमा परमेश्वरले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ र आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। आमेन छ। तब मेरो वरिपरि मेरो शत्रुहरूको माथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हँसली कराउँदै म बलिदान चढाउनेछु, म आराधना गर्नेछु, भजन गाउनेछु र प्रभुको प्रशंसा गर्नेछु। आमेन। अब हे प्रभु, जब म उच्च स्वरी कराउँछु, सुन्नुहोस्, मलाई कृपा हुनुहोस्, मलाई जवाब दिनुहोस्। आमेन। प्रियहरू, हामी के देख्छौँ भने यहाँनिर भजन 27 मा राजा इजरायलका राजा दाउदले सङ्कटको समयमा, शत्रुले घेरेको समयमा, सतावको समयमा, आपदको समयमा परमप्रभुलाई खोजेको कुराहरू, परमप्रभुलाई आराधना गरेको कुराहरू, परमप्रभुसँग प्रार्थना गरेको कुराहरू र प्रभुमा भरोसा राखेको कुराहरू हामी पाउँदछौँ। अनि दाउदले शत्रुले घेरिरहेको छन्, समस्या आइरहेको छ, तर ऊ डराएको छैन। ऊ समस्या आए तापनि, शत्रु भए तापनि, तर परमेश्वरको खोजी गरिरहेको छ। अनि परमेश्वरले मेरो ज्योति र मुक्ति हुनुहुन्छ, मेरो उज्यालो, मेरो भविष्य, मेरो सुरक्षा, मेरो आशिष, मेरो उन्नति, समृद्धि उहाँ यीशु परमेश्वर हुनुहुन्छ। सृष्टिको मालिक, संसारलाई बनाउने अदृश्य परमेश्वरको दृश्य यीशु भएर संसारमा आउनुभयो। दृश्य कुरा बनाउने अदृश्य परमेश्वर यीशु ख्रीष्ट, संसारका राजा, ब्रह्माण्डका अदिति राजा, अनन्त राजा, कहिले पनि अन्त्य नहुने राजा, जो हुनुहुन्थ्यो पृथ्वी सृष्टिभन्दा अगाडि हुनुहुन्थ्यो, पृथ्वीभन्दा पछाडि हुनुहुन्छ, अहिले हुनुहुन्छ। त्यो परमेश्वरमाथि उसले भरोसा राखेको, प्रार्थना गरेको, घोषणा गरेको, गीतहरू गाएको, आराधना गरेको कुराहरू यहाँ भजन सङ्ग्रहमा 27 मा रेकर्ड गरिएको छ। अनि तपाईँ र मेरो जीवनमा पनि हामी विशेष गरी प्रभुलाई विश्वास गरेका मानिसहरू, प्रभुलाई भरोसा गर्ने मानिसहरू, मात्र ईश्वरलाई पुज्ने, आराधना गर्ने, आत्मा पुज्ने मानिसहरू, परमेश्वरलाई महिमा दिने, आदर गर्ने र मानिसहरूको भलाइ चाहने, अरूको कुबल होइन, भलाइ उन्नति चाहने मानिसहरू फेसिन गर्ने हुन्। अनि तपाईँ र मलाई परमेश्वरले सङ्कष्ट आउन सक्छ, शत्रु आउन सक्छन्, विरोध आउन सक्छ, सताव आउन सक्छ, तर त्यो सबै अवस्थामा पनि हामी दाउद जस्तै भरोसा गरेर, प्रार्थना गरेर, घोषणा गरेर, वचन घोषणा गरेर अनि उहाँमा केन्द्रित भएर जिउन सक्छौँ। त्यसै दाउदको जीवनमा समस्या आउँदा मैले त्यसै गरेँ, समस्यातिर केन्द्रित परमेश्वरप्रति केन्द्रित भएँ, उहाँलाई खोजी गरेँ, प्रार्थना गरेँ, आराधना गरेँ, गीतहरू गाएँ, घोषणा गरेँ वचन अनुसार। अनि केही समय सङ्कट भएर दुःख भोग्नु पऱ्यो, केही समय गाह्रो भयो, तर यस्तो समय पनि आयो। शत्रुहरू मार्न खोज्ने शत्रुहरूले दाउदलाई विजय बनाए, धनी बनाए, राजा बनाए, अभिषेक गरे अनि राजा दाउद चाहिँ महान भएर गए, उन्नति समृद्धि भयो। किनभने उसले परमेश्वरमा ध्यान लगाएको थिए, यसोमा ध्यान लगाएर स्थिरतामा, धैर्यतामा रहेर परमेश्वरमा फोकस रहे। प्रियहरू, यहाँ तपाईँ मेरो फोकस पनि परमेश्वर हुनुपर्दछ। यहाँ देख्दछौँ यहाँनिर तीन सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले पनि म त्यस बेला पुरा आत्मविश्वास परमेश्वरमा राख्नेछु। दाउदको विरुद्धमा त्यतिखेर लडाइँ चलेको थियो इजरायलमा, त्यतिखेर पुरानो कुरामा, प्राचीन कालमा लडाइँ चलेको थियो। सेनाहरूले छाउनी बनाएका थिए, मार्नलाई लडिरहेका थिए, उनी भागी हिँड्नु पर्थ्यो, एक दुई ओडा अर्को ओडा गर्दै। तर उनको भरोसा कहाँ थियो? परमप्रभु थियो। हतियारमा थिएन, राजामा थिएन, परमेश्वरमा पुरो आत्मविश्वास थियो। उनको घोषणा, प्रार्थना, आराधना परमेश्वरमा थियो। त्यस कारणले
कुनै शत्रुले लखेटे मार्ने षड्यन्त्र गरे पनि लखेटे पनि मार्नलाई तर हानि गर्न सकेन, किनकि परमप्रभुको सुरक्षा उसमा थियो, उसको भरोसा परमेश्वर थियो, उसको पूर्ण आत्मविश्वास थियो परमेश्वरमा। प्रिय हो, त्यस कारणले हामी पनि सङ्कटमा आउँदा, आपद आइलाग्दा, विरोधको सामना गर्नुपर्दा प्रियहरू हाम्रो आत्मविश्वास परमेश्वरमा राखेर दरिलो भएर जानुपर्छ, उहाँको आराधना गर्नुपर्छ, उहाँलाई खोज्नुपर्छ एकान्त ठाउँहरूमा गएर। अनि असल साथीहरूसँग सल्लाह लिएर पनि हामी परमेश्वरको महिमा गर्ने गर्नुपर्छ, उहाँको योजना खोजी गर्छौँ, इच्छा खोजी गर्छौँ। अनि सङ्कटमा हामी रमाउँछौँ, परमेश्वर स्थिर हुन्छौँ, पूर्ण आत्मविश्वास राख्छौँ भने प्रिय। जसरी दाउदलाई पनि एक समय समस्या शत्रुले घेरिरहेको थियो, आप विपद थियो, एक समय एकदम स्थिर भएर परमेश्वर खोजी गरे। यस्तो समय आयो, सबै शत्रुहरू घुँडा टेके, सबै कोही मरे, कोही बाँचेका गरे। यसो दाउदलाई राजा बनाए, धन सम्पत्ति दिएको सेवा गरे। प्रियहरू त्यो हाम्रो जीवनमा बनाउनेछ। दाउदले एउटै कुरा मागेको थियो, एउटै कुरा खोजेको थियो, म बाँच्नुको उद्देश्य के हो, मैले किन संसारमा परमेश्वरलाई पठाउनु भयो, मैले के गर्नुपर्ने भनेर उसले आफ्नो फाइदाको लागि काम गरेनन्, तर परमेश्वरको इच्छा खोजी गरे। 4 एउटै कुरा म परमपुरुषसँग माग्दछु, एउटै कुरा, धेरै कुरा होइन, दुनियाँ कुरा मान्छेले माग्छ अहिले, यो ल्याऊ त्यो ल्याऊ, हो दिनुहुन्छ, आशिष आउँछ होला खोज्दै गर्दा, उनको सेवा गर्दै गर्दा। दोस्रो पार्ट हो, तर पहिलो पार्ट हो, पहिलो प्रायोरिटी, पहिलो इन्टेन्सन, डिजायर, प्लान हाम्रो यो हुनुपर्छ प्रियहरू कि अनि परमेश्वरलाई एउटै कुरा म परमपुरुषसँग माग्दछु र मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवन रहन पाऊँ र उहाँको सुन्दरतालाई हेर्न पाऊँ र उहाँको मन्दिरमा घुम्न सकौँ। प्रियहरू लडाइँ चलेको थियो, विरोध थियो, समस्या थियो, पर्सिक्युसन थियो, तर उनले परमेश्वरलाई खोजी गरे। उसले एउटै कुरा खोजी गरे कि परमपुरुषसँग माग्दछु। उसले परमेश्वर यो कुरा मागे कि जीवनभरि परमप्रभुको भवन रहन पाऊँ, सुन्दरतालाई हेर्न पाऊँ, उहाँलाई खोज्न सकौँ। एउटै प्रायोरिटी, एउटै डिमान्ड, एउटै माग हामी देख्दछौँ। अनि यसो भएको कारणले गर्दाखेरि अनि जब उनले यो कुरालाई प्रायोरिटी दिए, यो कुरालाई खोजी गरे, अनि परमेश्वरले त्यो सङ्कट आउन दिनु भए तापनि सङ्कटको दिनमा अनि दाउदलाई परमेश्वरले आफ्नो वासस्थानमा, आफ्नो उपस्थितिभित्र स्वर्गदूतहरूको घेराभित्र राख्नुभयो र कुनै पनि शत्रुले उठाउन सकेनन् र उसले विजय दिनुभयो र आफ्नो पवित्र वासस्थानमा उहाँले लुकाइदिनु हुनेछ। अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। अनि उनले यो गीतहरू गाएका थिए, यो प्रार्थना गरेका थिए, यो आराधना गरेका थिए कि शत्रु धेरै थिए त्यहाँ, तर उनीहरूले परमेश्वरमाथि भरोसा गरे, गीत गाए, भगवाणी गरे, घोषणा गरे, प्रार्थना गरे, परमेश्वरलाई खोजी गरे। हे प्रभु, म एउटै कुरा चाहन्छु, मैले खोजेको यही हो कि म जीवनभरि परमप्रभुको भवनमा रहन पाऊँ, सुन्दरतालाई खोज्न सकौँ, उहाँलाई हेर्न सकौँ, उहाँको सेवा गर्न सकौँ भन्नु उसले त्यो कुरा निर्णय गरे, घोषणा गरे, प्रार्थना गरे। अनि जब परमेश्वरको कुरालाई खोजी गर्छौँ, परमेश्वरको कुरामा केन्द्रित हुन्छौँ, परमेश्वरको कुरालाई अगाडिबाट लिएर हिँड्छौँ प्रियहरू, अरू सबै कुराहरू शत्रु समस्याहरू चाहिँ डाउन भएर जान्छ र सबै कुराले अब सेवा गर्नेछ। अनि आज तपाईँ मेरो दाउदले त्यो कुरै सङ्कटको दिन आयो, सङ्कटको उपस्थितिमा स्वर्गको घेरामा लुकाउनु भयो र चट्टानमाथि, चट्टान यसो हुनुहुन्छ है, सृष्टिको मालिक हुनुहुन्छ, मैले खडा गर्नुभयो र दाउद पछि समस्यामाथि विजय भयो, कतिपति विजयहरू भयो, उन्नति भयो। तब मेरो वरिपरि छपत, तब मेरो वरिपरि मेरा शत्रुहरूमाथि मेरो श्री उच्च गरेर जो भविष्यवाणी गरेका दाउदले सङ्घर्षको बेलामा गीतहरू गाएका, आराधना गरेका, परमेश्वरलाई खोजेका। ओ अनि मेरो वरिपरि मेरो शत्रुहरूको सामुन्ने श्री उच्च पारिनेछ। उहाँको पवित्र वासस्थानमा हसरी कराउँदै म बलिदान चढाउनेछु र भजन गाउन सुरु गर्नेछु। प्रियहरू दाउदले परमेश्वरको उपस्थितिमा गए, आराधना गरे, गीतहरू गाए, भविष्यवाणी गरे, वचनहरू बोले, परमेश्वरलाई बलिदान दिए, उहाँको निम्ति बाँच्छु, उहाँको निम्ति मर्छु, जेउँछु इच्छा पुरा गर्छु भनेर हिँडे। अनि शत्रुहरूको सामुन्ने शिर सफाइयो, पदोन्नति भयो, समृद्धि आयो, आशिष आयो। प्रियहरू त्यसले गर्दा हामीले केबाट के सिक्छौँ भने जब हामीले दाउद जस्तै परमेश्वरलाई खोजी गर्छौँ अनि परमेश्वरलाई बलिदान लिएर हिँड्छौँ अनि परमेश्वरको महिमा हामी गर्छौँ, परमेश्वरको लागि जिउँछौँ प्रियहरू, अनि परमेश्वरले सुरक्षा पनि दिनुहुन्छ, शत्रुहरूमाथि विजय दिनुहुन्छ र शिर उच्च बार्नुहुन्छ र अरू धेरै आशिषहरू ल्याएर पछ्याउनेछ, आशिष ल्याएर टेक्नेछ। यसरी परमेश्वरले हामीलाई शत्रुको सामना गर्दै, समस्याको सामना गर्दै एकदेखि अर्को महिमाको अगाडि बढ्दै जानलाई र प्रशस्तको जीव जानलाई बोलाउनु भएको छ, जीव मात्र होइन। आमेन। उहाँले प्रियहरू वचन 32 हामी हेरेछौँ, 32 को 6 र 7। यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई पत्ता गर्न सकिन्छ तपाईँलाई प्रार्थना गरोस् र अनि दुःख कष्टको उर्लेको भेली दिलाउनु कुनै छैन। तपाईँले मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःख कष्टबाट रक्षा गर्नुहुन्छ अनि तपाईँले मलाई हौदाको गीतले भर्नुहुन्छ। आमेन। उद्धारको गीत, विजयको गीत, आशिषको गीत, सहायताको गीत, उत्साहको गीत, सम्मानको गीतले डान्स गर्न बनाउनुहुन्छ, नाच्ने बनाउनुहुन्छ सङ्कष्टबाट विजय दिएर। जब हामी परमेश्वरलाई केन्द्रबिन्दु बनाएर
परमेश्वरलाई हामी फोकस गरेर पहिलो स्थान दिएर परमेश्वरको मिसन भिजनलाई पुरा गरेर हिँड्छौँ भने नि परमेश्वरमा सजिलो हुन्छ भने युग हुनेछ। समस्या आउँछ नआउने होइन, दुःख आउँछ नआउने होइन, तर परमेश्वरलाई आश्रय बनायो भने, संस्था बनायो भने, संस्था बनायो भने सबै दुःखबाट बचाउने र हामी गिटारको गीतले, उन्नतिको गीतले भरपुर जीवन आशीर्वाद भर्ने भनेको हुँदैन। भजन सङ्ग्रह 31को 34 सुनाइ पढेछु, 31को 14। तर हे परमप्रभु, म तपाईँमा नै भरोसा राख्दछु। म भन्छु तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। मेरा समय तपाईँको हातमा छन्। मेरा शत्रुहरूको हातबाट र मलाई सताउनेहरूको हातबाट मलाई छुटाउनुहोस्, भिजाइदिनुहोस्। मेरो भरोसा, मेरो आशा सायद तपाईँमा मात्रै छ। तपाईँको मुहार आफ्नो ममा चम्काउनुहोस् र तपाईँको अचुक कृपाले मेरो उद्धार गर्नुहोस्। अचुक कृपा, अचुक प्रेम, असल आशिषका कुराहरूले मलाई भर्नुहोस्, भलाइले मलाई भर्नुहोस्, मलाई विजय दिनुहोस् भनेर उसले परमेश्वरमा केन्द्रित भएका छन्, परमेश्वरको आराधना गरेका छन्, परमेश्वरलाई पहिले स्थान दिएका छन्। अनि मेरो इच्छा, मेरो चाहना हुँदा नि परमेश्वरको चाहना, इच्छा योजना पुरा गर्न चाहन्छु भनेर उनले स्याक्रिफिसियलले घोषणा, प्रार्थना, आराधना र भविष्यवाणी गरे। आफ्नो जीवनमा भविष्यवाणी आफै गरे। आफूलाई जीवन उत्साह दिने कोही पनि थिएन। खालि मार्ने, कुट्ने, लखेट्ने मात्रै थिए। आफूले आफूलाई उत्साह दिने, आफूले आफूलाई भविष्यवाणी गर्ने, परमेश्वरको आराधना गर्ने, खोजी गर्ने, प्रार्थना गर्ने, त्यो गरे नि प्रियहरू। अनि समय बित्दै जाँदा जस्तो गरे उनले त्यस्तै हुन आयो, जस्तो बोले त्यो हुन आयो। आमेन। यसरी सङ्कटमा हामी असल कुरा बोल्न सक्नुपर्छ, परमेश्वरको आराधना बढी गर्नुपर्छ, वचन घोषणा गर्नुपर्छ जीवनमा। मान्छेले के भन्छ, मिडियाले के भन्छ, छिमेकीले के भन्छ, त्यो कुरा सुनेर होइन, तर वचनले के भन्छ, परमेश्वरले के भन्नुहुन्छ, येशूले के भन्दै हुनुहुन्छ, अनि त्यो कुरा बोल्ने, त्यो कुरा घोषणा गर्ने, त्यो कुरा विश्वास गर्ने हामी गऱ्यौँ भने छिमेकीले भने जस्तो हुँदैन, मिडियाले भने जस्तो हुँदैन, कसले के भने जस्तो हुँदैन। तर बाइबलले, परमेश्वरको जीवित वचनले जे भन्छ नि त्यो उन्नति आउने आशा हुनेछ, विजय हुनेछ। आमेन। त्यो चाहिँ सत्य हो। त्यसले गर्दा प्रियहरू, हामी हेर्नेछौँ यो समय परमेश्वरलाई महिमा भएको होस्। र योना 17मा हामी जानेछौँ। 17को 13देखि 15 पढौँ। योना 17को 13देखि 15। यसैले पनि यी कुराहरू सिकाउनु भएको थियो अनि चेलाहरूलाई लडाउनु भएको थियो। हामी पाउँदछौँ योना 17 अध्यायमा 13देखि 15मा हामी हेर्छौँ। त्यो लेखेको छ, तर अब म तपाईँको आइरहेछु, संसारमा हुँदा यी कुरा म बोल्दछु कि तिनीहरूमा मेरो आनन्द पुरा होस्। र मैले तिनीहरूलाई तपाईँको वचन दिएँ, तर संसारले तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसारको होइनन् जसरी म पनि संसारको होइन। तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, र तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। तिनीहरू संसारका होइन जस्तो म पनि संसारको होइन। तिनीहरूलाई सत्यतामा पवित्र पाइदिनुहोस्। त्यो पनि सत्य हो। आमेन। प्रियहरू, यो संसारमा हुनुहुँदाखेरि प्रभु येशूले अनि संसारमा हुँदाखेरि उहाँले चाहिँ आफ्नो परमेश्वर पिताबाट आएको वचन, परमेश्वर दिनुभएको सल्लाह, शिक्षा चेलाहरूलाई मान्छेलाई सिकाउनु भयो। मान्छेहरूको फाइदाको लागि, मान्छेहरूको उठाउनको लागि, उत्साह, चङ्गाई, बुद्धि, ज्ञान, धन दिनको लागि, उहाँहरूलाई शत्रुमाथि विजय दिनको निम्ति छुटकाराको वचन, चङ्गाईको काम गर्नुभयो, असल कुरा बोल्नुभयो। र अनि उहाँले भन्नुभयो, मेरो आनन्द तिनीहरूमा पुरा होस्। परमेश्वरको आनन्द पुरा गर्न, परमेश्वरको आशिष दिनको निम्ति, अधिकार स्थापित गर्नको निम्ति अनि अन्धकारको राज्यबाट छुटकारा दिनको विषय आउनुभएको थियो। आनन्दले भर्न आउनुभएको थियो। आनन्दमा के सङ्घाई, सुरक्षा, बुद्धि, ज्ञान, धन सब कुरा हुन्छ, सब कुरा हुन्छ। हालेलुया। मैले तिनीहरूलाई वचन दिएँ, वचन दिनुभयो, वचनको पवित्र राज्यको बिउ हो। अनि तिनीहरूले संसार तिनीहरूलाई घृणा गर्यो, किनकि तिनीहरू संसार होइन जसरी म संसार होइन। मैले तिनीहरूलाई संसारबाट लैजानु भने यहाँ 15मा, तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। आमेन। अनि येशू ख्रीष्टले पृथ्वीमा हुँदाखेरि आफ्ना चेलाहरूको निम्ति, फलहरूको निम्ति यसरी प्रार्थना गर्नुभयो कि तिनीहरूलाई संसारबाट लैजानुहोस् पिता भनेर मैले प्रार्थना गर्दिनँ, तर तिनीहरूलाई दुष्टबाट बचाउनु, सुरक्षित राख्नुको अर्थ चाहिँ दुष्ट भने के हो? शैतान, दुष्ट आत्मा, नराम्रो सङ्गत, कुराकानी, व्यवहार पनि हुनसक्छ, बानी व्यवहार। तर ती सबैबाट यसरी उद्धार गर्नुभयो। 1 नम्बर। 2 नम्बरमा के छ भन्दाखेरि चाहिँ यो गरिबी अभाव पनि दुष्ट हो। किनभने गरिबी भयो भने मान्छे बाँच्न गाह्रो हुन्छ, मान्छे नराम्रो काम गर्छ, चोरी गर्न सक्छ, अरूले ठुलो गर्न सक्छ, आँट हुँदैन। त्यसले गर्दा प्रियहरू, अनि यसुले चाहिँ गरिबीको पापबाट पनि छुटकारा होस् भनेर प्रार्थना गर्नुभयो, नछोस् भनेर प्रार्थना गर्नुभयो। वी आर सेपरेट फ्रम द इभिल अफ पोभर्टी, वी आर सेपरेट फ्रम द इभिल अफ ल्याक, वी आर सेपरेट फ्रम द इभिल अफ सर्टेज, वी आर सेपरेट फ्रम द इभिल अफ बन्डेज एन्ड transfer in the kingdom of God. Father, transfer us through Jesus Christ's kingdom
यसो ख्रिस्टको राज्यमा, ज्योतिको राज्यमा, आशिषको राज्यमा, प्रसन्नताको राज्यमा, सँगैको राज्यमा, पवित्र राज्यमा, विजयको राज्यमा, अनन्त नाश नहुने अनन्त राज्यमा सार्नु भएको छ। यसो ख्रिस्टको राज्यमा पिताले हामीलाई यसोद्वारा आमेन नगद बगाएर कलेसियाको तरले के भन्छ? परमेश्वर धन्यवाद होस्, थ्याङ्क गड फर God deliver us from the trouble of darkness of kingdom of woe and darkness, hell, and transfer into the kingdom of light, kingdom of heaven, kingdom of Jesus Christ, dear Son. यसो ख्रिस्टको राज्यमा हामी सारिएका छौँ, हामी विश्वासीहरू। यसो रगतले धोइएर पखालिएर उनीहरूको राज्यबाट यसो राज्यमा स्वर्गको राज्यमा सारिएका छौँ। हो हामी संसारमा छौँ, संसारमा भए तापनि हाम्रो किङडम राज्य संसारको होइन, स्वर्गको हो। हामी संसारमा छौँ त सधैँको लागि होइन, 120 वर्ष होला, 100 वर्ष होला, त्यो हामी यीशुमा सारिएका छौँ। यो संसारको तरिका अनुसार, संसारको सिस्टम अनुसार हामी चल्दैनौँ। हामी चल्छौँ, कानुनलाई माग गर्छौँ, तर स्वर्गीय कानुनअनुसार, स्वर्गीय नियमअनुसार हामी चल्छौँ। सिस्टम स्वर्गको सिस्टममा चङ्गाइ हुन्छ, प्रेम हुन्छ, पवित्र कुरा हुन्छ, पाप हुँदैन, नराम्रो कुरा हुँदैन, शान्ति हुन्छ, अरूको भलाइ गर्ने कुरा हुन्छ, परमेश्वरलाई आदर गर्ने कुरा हुन्छ, त्यहाँ पवित्रको जीवन हुन्छ। आमेन। त्यहाँ स्वर्गमा न कुनै रोग छ, न कुनै पाप छ, न कुनै गरिबी छ, न कुनै झगडा छ, न केही छैन। पर्फेक्ट प्लेस, पर्फेक्ट हेभन, पर्फेक्ट ब्लेसिङ, पर्फेक्ट पिस इन हेभन। अनि त्यसै गरी पृथ्वीमा हामी स्वर्गको ढाँचा अभ्यास गर्दछौँ। हामी स्वर्गका प्रतिनिधिहरू पनि हौँ। आमेन। तिनीहरूलाई प्रियहरू यो छ। अनि परमेश्वरले हामीलाई प्रस्तुतको जीवन दिन, उन्नति दिन र मोजा दिन, प्रस्तुतभन्दा बढी आशिष पाएर अरूलाई पनि हातको पुरा गर्नको लागि सुन्नुभएको छ। हामी प्रस्तुतको जीवन दिनलाई हामी बाँच्नको लागि मात्रै होइन, प्रस्तुतको जीवन दिउन, प्रभुको महिमा गर्न, फल फलाउन, अरूलाई डोर्याउन, सिकाउन, अरूलाई हजमा आशीर्वाद बाँड्नको निम्ति, प्रशस्त भएर अरूलाई बाँड्नको निम्ति मैले बोलाएको छ। वी आर कल टु लिभ मोर देन इनफ एबन्डन्स। हामी पहिलो तिमोथीको 7मा हेर्छौँ भने त्यहाँ के छ? त्यहाँ पावलले पनि यही कुराहरू मण्डलीलाई सिकाउनु भएको थियो, तिमोथीलाई सिकाउनु भएको थियो। पहिलो तिमोथीको 7मा हेरौँ। यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक परस्परसँग उपकरण दिनुहुने परमेश्वरमाथि आशा गर्नु। यहाँ भनेको छ संसारका घमण्डीहरूलाई, संसारमा घमण्डले मान्छेले के गर्छ? घमण्ड ल्याउँछ। तर हामी घमण्ड गर्ने धनमा होइन, बलमा होइन, अधिकारमा होइन, पदमा होइन, बुद्धिमा होइन, सुन्दरतामा होइन, तर घमण्ड गर्ने येशूमा, जित परमेश्वरमा हो। किनभने हरेक कुरा बित्दै जानेछ। उनीहरूले संसारको धनले घमण्ड गरे होइन, तर हामीलाई संसार धन मात्रै भन्यो चाहिन्छ भने त धन मात्रै ठुलो कुरो होइन। र हामीलाई चङ्गाई, शान्ति, प्रेम, आनन्द, भाइचारा, सम्बन्ध, मिलाप, एकता, विकास, परिवर्तन सबै चाहिन्छ। मिलाउँदाखेरिहरू घमण्ड गर्ने, तर अनिश्चित सम्पत्तिमा घमण्ड गर्ने होइन, तर हामीलाई सबै थोक, हरेक थोक प्रशस्त मात्र एभ्रिथिङ प्रशस्त दिनुहोस्। एभ्रिथिङ एबन्डेन्स, healing, peace, joy, comfort, health, wealth, patience, relation, everything. मिनिस्ट्री, फ्रुट अफ होली स्पिरिट, 9 फ्रुट फलाउने, 9वटा फल फलाउने कुराहरू हामीलाई प्रोसेस चाहिन्छ। त्यही भएर यी कुराहरूमा चाहिँ हामी रमाउनुपर्छ र प्रशस्त हुनुपर्छ। घमण्ड गर्ने होइन, परमेश्वर घमण्ड गर्ने र हरेक थोक प्रशस्त उपकरण दिने परमेश्वर मात्र राख्नुपर्छ। हरेक थोक प्रशस्त, हरेक थोकहरू। अनि प्रभु येशूले हामीलाई एउटै पैसाबाट प्रशस्त कमाएर थुपार्ने काम बोलाउनु भएको होइन। पैसा पनि एउटा बासित भएको चाहिन्छ हामीलाई, त हरेक थोक प्रशस्त उपभोग गर्न बोलाउनु भएको छ। डरलाई पनि त्यो प्रशस्तको थोक उपभोग गर्नको निम्ति डोर्याउन, बाँड्नलाई बोलाउनु भएको छ। भण्डारी हो, किङडम फाइनेन्सियर। हामी स्वर्ग राज्यका भण्डारी हौँ। वचनको, बुद्धिको, वरदानको, प्रेमको, विकासको, प्रयोगको, शान्तिको, मिलापको, चङ्गाइको हरेक कुरा हामी भण्डारी हौँ। प्रियहरू, हामी भण्डारण गर्ने, अरूलाई ठिक विश्वपुस्तकमा, ठिक ठाउँमा, ठिक व्यक्तिमा अब उपभोग गरी अरूलाई डोर्याउने काम गर्छौँ। त्यो काम गर्न बोलाउनु भएको छ। योहन्ना 10:10 योहन्ना 10:10ले भन्छ येशू चोर त चोर मार नाश पार्न भनेर आउँछ। येशू त हामीलाई प्रशस्तको जीवन दिन आउनुभयो, प्रशस्तको जीवन दिन आउनुभयो। त्यो पनि प्रशस्त जीवन दिन आउनुभयो। प्रशस्तको जीवनभित्र सङ्गाइ पर्छ, फुर्करा पर्छ, आफू उन्नति, विकास, परिवर्तन, समृद्धि, भलाइ, आफू पनि विकास, परिवर्तन, भलाइ, अरूको पनि गर्ने कुराहरू हुन्छ। अनि त्यो दिन यसो आउनुभएको छ। दोस्रो कन्थी 9:8ले भन्छ God is able to give us all grace abounding toward us, always having all sufficiency, all things abounding every good. परमेश्वरले हामीलाई हरेक आशिष तपाईँ मलाई प्रशस्त दिनुहुन्छ, ताकि हामीसँग हरेक आशिष प्रशस्त भइरहोस्, ताकि हामीले असल कामको लागि, अरूको खाँचोको निम्ति, अरूको महिमाको निम्ति प्रशस्त दिनु पनि सकौँ। कसले दिन्छ प्रशस्त? जोसँग प्रशस्त छ। छैन के दिने? छैन के उपभोग गर्ने? उपभोग गरेर नि बढी हुन्छ क्या। हो, त्यो अरूलाई दिनुपर्छ। दिनको लागि मैले आफू उपभोग गरेर अरूलाई दिनको प्रशस्त प्रशस्त जोसँग प्रशस्त उपभोग गरेर अरूलाई दिनु चाहिँ प्रशस्तको जीवन हो। दिनु सक्नु, दिने कुरा हुनु, वचन, बुद्धि, प्रार्थना, धन हरेक कुरा हुनुहुन्छ। आमेन। त्यो प्रशस्तको जीवन दिनु यसरी हामीलाई पुऱ्याउनु भएको छ। अब हामी हेर्नेछौँ मत्ती 6:13मा पनि येशूले सिकाउनु भएको प्रार्थना र शिक्षालाई हामी हेरौँ। यो सत्य र जीवित छ, यो झुटो होइन, सत्य हो। हामीलाई परीक्षा पर्न दिनुहोस्,
तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, प्रभुको महिमा सदा तपाईँको। आमेन। अब यसुले हामीलाई यसरी सिकाउनु भयो, यसरी सिकाइदिनु भयो कि हामीलाई परीक्षामा पर्न दिनुहोस्, दुष्टबाट छुटाउनुहोस्। अब हेर्नुहोस्, परीक्षा दुष्ट शैलीबाट आउँछ, जहाँ कसरी गर्नुहुन्छ आश दिनको लागि जसले परीक्षा गर्छ ढाल्न गर्ने परीक्षा र दुष्टबाट छुटाउनु भनेको अर्थ चाहिँ दुष्ट भनेको अभाव पनि दुष्ट हो, गरिब पनि दुष्ट हो, पाप गर्ने स्वभाव पनि दुष्ट हो, अल्छी हुने होइन, प्रभुको आगे वचन प्रचार नगर्ने, अरूको भलाइ नगर्ने, आफ्नो प्रगति नगर्ने, त्यति बिना बगम फाँसी बिताउने, बोल्ने, हिँड्ने, कुरा काट्ने, यो राम्रो होइन किन प्रियहरू। अनि गरिब पनि एउटा दुष्ट नै दुष्टता नै हो। किन गरिब हुन्छ? मिहिनेत छैन, मिहिनेत गर्दैन, अनागारी छ, कसैको आज्ञा छैन, मिहिनेत पनि गर्दैन, पैसा पनि देउँदैन, कुनै काममा लागिरहँदैन, आफ्नो काममा के काम हो, के हो गरिब। यसलाई गरिबीबाट पनि, अभावबाट पनि, पापबाट पनि छुट्याउनलाई यसो आउनुभएको हो। यसरी प्रार्थना गरौँ भन्नुभएको छ। अनि किनभने राज्य प्राप्त गरौँ परमेश्वरको हुन्। राज्य भनेको हामी प्रभुको राज्यतिर छौँ, हामी धर्ममा छैनौँ। वी आर इन किङडम अफ क्राइस्ट, किङडम अफ हेभन, किङडम जिजस क्राइस्ट, यसोभित्र हामी छौँ। अनि स्वर्गको राज्यको राजा यसो हुनुहुन्छ। उहाँको प्रिन्सिपल, सिद्धान्त, वचन उहाँअनुसार चल्नु, सिस्टममा चल्नुपर्छ। हाम्रो संसारको तरिका होइन, उहाँको इच्छा अनुसार सिस्टममा चल्नुपर्छ, वचन अनुसार। अनि उहाँको राज्यभित्र राजा हुन्छ, शक्ति हुन्छ, अधिकार हुन्छ, अनि प्रविधिहरू हरेक आशीर्वाद हुन्छ। आमेन। यसो सिकाउनु भएको छ। अर्को नम्बरमा हेर्छ हामी भनेदेखि प्रियहरू, यसो गरिकन हामी हेर्नेछौँ गलाती 1:4। गलाती 1:4 हामी हेरौँ। परमेश्वरले पावलद्वारा के बोल्नुभएको छ? हाम्रा परमेश्वर पिता र प्रभु येशू, हाम्रा परमेश्वर पिता र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा, विजय, सेपरेटेड फ्रम द इभिल वर्ल्ड टु द होली किङडम, लाइट किङडम, एबन्डेन्ट किङडम, तिनीहरूलाई हाम्रा पापको निम्ति आफैलाई अर्पण गर्नुभयो। हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यसो ख्रिस्टले यो वर्तमान दुष्ट युगबाट, गरिबी, पाप, रोग, झगडा, अनाकारिता, पवित्रता कुराबाट छुटकारा दिनलाई हाम्रा पापको निम्ति आफैलाई यसोले क्रुसमा टाङ्नुभयो, अर्पण गर्नुभयो, बलिदान दिनुभयो, ताकि यसोको रगतमा, त्यो नाममा, बलिदानमा वचनमा विशेष गरोस् र छुटकारा पाओस् उनीहरूको राज्यबाट, गरिबीबाट, पापबाट र आशिषतर्फ, पहिलो जीवनतर्फ, स्वर्गतर्फ, विजयतर्फ जीवन हुने सक्नुभएको। हामी यदि यसोमा तपाईँहरूमा यसोमा आएर पनि यसो विषय गरेर पनि हामी पापी नै भइराखेका छौँ, पाप गरिरहेका छौँ, हामी केही काम गर्दैनौँ, मिहिनेत गर्दैनौँ, प्रभुले दिनुभयो काम के जस्तो लाग्दैनौँ, अनि हामी पाप गरिरहेका छौँ, अनि हामी गरिबमा जिरहेका छौँ, हामी रोग दिइरहेका छौँ भने त्यो चाहिँ के हो? डाक्नेस हो। उनीहरूको राज्यभित्र के हुन्छ? पहिला पाप हुन्छ, अल्छी कुराहरू हुन्छ, कुरा काट्ने, झगडा, अशान्ति हुन्छ। प्रभुको राज्यभित्र के हुन्छ? ज्योतिमा आएपछि के हुन्छ? मान्छे पाप गर्नु छोड्छ, उसले केही कामतिर लाग्छ, प्रभुले दिनुभएको काममा लाग्छ, ऊ परिश्रम मेहनती हुन्छ, उसले कमाउँछ, दिनभरमा उसले पहिलो जीवन जिउँछ, भोलि लागेको उसले, अनि 3 नम्बरमा प्रभुलाई पहिलो स्थान दिन्छ र अरूको भलाइ पनि गर्छ। त्यो मान्छे जहिले पनि प्रगति भएर जान्छ, उन्नति भएर जान्छ। आमेन। आत्माको उन्नति, प्राणको, बुद्धिको, स्वास्थ्यको, धनको, सेवकाईको, हरेक कुराको फिजिकल उन्नति। रिलामा साखा मान्दो हालेलुया। अनि यसरी हामीलाई देशले दुष्ट युगबाट छुटकारा दिनको निम्ति रगत बगाउनु भयो, प्राण दिनुभयो। अब हामी यसोको रगतमै, वचन, यसोको नाम विषय गरेर यसो भित्र जिउने, बाहिर आउने होइन। हामी धेरै मान्छे आज क्रिस्चियन भन्छ है, अगुवा भन्छ कोही, अनि यसोबाट बाहिर आइरहेको छ। हुँदैन, चल्दैन। हामी यसोबाट बाहिर आउने हुँदै होइन। यसो भित्र जिउने हो, वचनअनुसार जिउने हो, पहिलो जिउने हो, पहिला जिउने हो, उहाँको महिमा गर्ने हो, अरूलाई आदर, अरूको सेवा गर्ने हो, उहाँको महिमा गर्ने हो। उहाँको वचनदेखि बाहिर जानै मिल्दैन। आमेन। त्यसले गर्दाखेरि प्रियहरू त्यो छ। अनि अर्को छ छुटकारा भन्ने शब्द दिनुभयो। यसरी हामीलाई रगत बगाउनु भयो, क्रुसमा टाँगिनु भयो, मारिनु भयो र मृत्युलाई जितेर उठेर आउनुभयो। छुटकाराको अर्थ के हो भने विजय हो। पापबाट विजय, रोगबाट विजय, खराब सोचबाट विजय, खराब खाने बानीबाट विजय, अल्छीबाट विजय र गरिबीबाट पनि विजय। गरिबी पनि एउटा पापै हो। अनि त्यो गरिबीबाट पनि विजय दिइसक्नु भएको छ भने हामी गरिबीलाई खुट्टा कुल्चेर अब परिश्रम गर्ने, मिहिनेत गर्ने, धेरै मिहिनेती हुने। अझ थेसलोनिकेमा पावलले भनेका छन् काम गरी खाना पनि नहोस्। हाम्रो काम के हो? पावलको काम के? सोधेर काममा लाग्नु पर्छ। प्रभुको आवाज सुन्ने, काममा लागिहाल्ने, पैसा पनि जिउने, काममा नियमित लाग्ने। सेवकाई हो भने सेवकाई, व्यापार, जागिर, राजनीति के छ? लाग्यो बाबु, लाग। आवाज सुन्नेमाथिबाट काममा लाग, मिहिनेत गर, पैसा जीवन जियो, राज्य गर, उन्नति गर। कुरो यही हो। हालेलुया। छुटकारा दिन आउनुभएको छ भनेको छ, छुटकारा दिइसकेको छ, छुटकारा चाहिँ पाएको छैन। के हो यो? अनाकारिता पराकाष्ठा, अनाकारिता क्या? वचनअनुसार जीवन जिएको छैन। अनि कहाँ छुटकारा हुन्छ बाबा? वचनमा जरा गाडेर हिँडेपछि, पहिलो जीवन जिउन थालेपछि, तपाईँले के काम दिनुभएको त्यो काम चिनेर हातमा हालेर मिहिनेत गरिसकेपछि, मिहिनेती भएपछि त उन्नति भइहाल्छ। स्वतः उन्नति हुन्छ क्या?
मिहिनेत ल्याउने काम चाहिँ परमेश्वर लिइसक्नु भएको छ। तर हामी अब त्यसलाई लाग्ने काम, खन्ने काम, पतल्ने काम, डल्ला फोरेर त्यसलाई चाहिँ प्राप्त गर्ने काम हाम्रो। आमेन। आउनुहोस् प्रभु प्रियहरू, यो समय पहिलो यूहन्ना 5:18 हामी पढौँ। पहिलो यूहन्ना 5:18 यहाँ पनि प्रेरित यूहन्नाले येशूको वचन प्रकाशलाई रेभलेसन लिएर आएका छन्। परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सोचिराख्नुहुन्छ। दुसरा सोध्दैन, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, परमेश्वरका पुत्र येशूले त्यसलाई सोचिराख्नुहुन्छ। र कुष्ठले, सैतानले, गरिबीले, पापले, रोगले, अभावले, डरले छुँदैन क्या। आमेन। अब हेर्नुहोस्, यहाँ भनेको छ परमेश्वरबाट जन्मिएको, येशूबाट जन्मिएको, येशू राज्यमा प्रवेश गरेको, प्रभुले बोलाएको व्यक्ति, पवित्र जीवन जिउने व्यक्ति, परमेश्वरको अन्धकारको राज्यबाट, पापको राज्यबाट, भूतको राज्यबाट, गरिबीको राज्यबाट, ज्योतिको राज्यमा, स्वर्गको राज्यमा, शान्तिमा, पवित्र जीवन जिउने कुरामा सम्पिने राज्यमा आइसकेपछि अनि त्यसलाई कसैले उत्पन्न भएको कसैले उसले के गर्दैन? पाप गर्दैन, पाप गरिराख्दैन। पाप नगरिराखेपछि परमेश्वरको पुत्र येशूले त्यसलाई सुरक्षित ढाक्नुहुन्छ, दुर्घटनाबाट, रोगबाट, पापबाट बचाउनुहुन्छ र त्यसलाई परमेश्वरले आशीष दिनुहुन्छ। त्यसको उन्नति हुन्छ, जुठाले छुँदैन। यदि परमेश्वरबाट जन्मेको भन्छ, विश्वासी भन्छ, होइन, म त प्रभु चेला भन्छ, जयमसी पनि भन्छ, तर व्यवहारमा चाहिँ के छ? पाप गरिरहेको छ। मान्छे चाहिँ स्वर्गको राज्यको मान्छे हो, व्यक्ति हो, तर जीवन जिआए चाहिँ अन्धकारको राज्यको जीवन जिइरहेको छ। पाप गरिराख्ने, नछोड्ने, पाप गरिराख्ने, अनाकारी हुने, वचन पालन गर्ने, आफ्नो पास्टरलाई सल्लाह नलिने, आदर नगर्ने, परमेश्वरको डर भए नमान्ने, अन्त खाडाजी हुने मान्छे छ भने त्यो मान्छे के हो? त्यसले पाप गरिरहेको, यहाँ परमेश्वरबाट उत्पन्न भएको, परमेश्वरबाट जन्मिएको, परमेश्वरले बोलाएको, छानेको व्यक्तिले पाप गरिरहँदैन भनेको छ। यदि पाप गरिरहन्छ भने त्यसलाई के गर्छ? शैतानले छुन्छ, त्यसलाई निमोर्छ, त्यसलाई छाडी मार्न सक्छ। किनभने पाप गरिरहेको छ नि त, परमेश्वरले नगर्ने कुरा गरिरहेको छ नि त। पाप के हो? मूर्ति पूजा, चोरी, व्यभिचार, हत्या, हिंसा, होइन, अल्छीपना, विभिन्न छन् त। ड्रङ्क गर्ने कुरा, पिउने कुराहरू, झगडा गर्ने कुरा, सबै पाप कुरा। विद्रोह गर्ने, ईर्ष्या, डाहा गर्ने, खबरदार। यस्ता पापमा लाग्ने मान्छे चाहिँ जसरी विश्वासी होस् कि अविश्वासी होस्, मतलब भएन। यहाँनिर पाप गरिरहन्छ भने त्यसले जबेसी भन्नु पर्दैन, अनि परमेश्वर भेद गर्नु पर्दैन, अन्धकार जाति गयो हुन्छ। तर यदि विश्वासी हो, पहिलो जिएको व्यक्ति हो, कसरी बोलाएको व्यक्ति हो भने पाप गर्नु छोड्छ। स्टप राइट नाउ। पाप गर्नु खबरदार। के को पाप गरिरहेको? यसको नाउँले पाप गर्छौ? विजय गर्छौ? यसको विजय गर्छौ? बाबाको, राजाको, परमेश्वरको? यसोमा आएर पनि कसैले पाप गरिराख्छ भने, आफ्नो पास्टरको सल्लाह लिएर जिउँदैन भने, वचनश्रेष्ठको कुरा मान्दैन भने, परमेश्वरको कुरा सुन्दैन, वचनलाई मान्दैन भने त्यो मान्छे दुष्ट, लफङ्ग, दुष्ट हो। त्यसको मृत्यु चाँडै हुन्छ। त्यसलाई प्रियहरू, पाप गर्नलाई हामीलाई बोलाएको होइन। पाप गर्न छोडेर शान्तिमा जिउन, पवित्र जीवन जिउन, परमेश्वरको महिमा गर्न, फल फलाउन, अरूको सेवा गर्न, उदाहरण र ज्योति बचाउनका निम्ति बोलाउनु भएको छ। प्रभुले चुनेको मान्छे, प्रभुबाट जन्मेको मान्छे पाप गरिरहँदैन। गरिरहन्छ भने यसको सुरक्षा हुँदैन, यसको आशिष पनि हुँदैन, यसको उन्नति पनि हुँदैन त्यहाँनिर। र यसले चुनेको मान्छेले तपाईँ र मैले पाप गर्नु हुँदैन। र हामी पहिला जीवन जिएर, वचन अनुसार जीवन जिएर, जरा गाडेर, प्रभुको बोलावट इच्छालाई थाहा पाएर त्यसमा हातले वृद्धि उन्नति गरेर जाने, महिमा गर्ने र अनि आशिष भएर अरूलाई आशिष पुर्याउने मान्छे हामी हो। हामी त्यस कारणले गर्दाखेरि पहिले हुन 8:18ले यही भन्दछ कि हामी परमेश्वरका सन्तान हौँ, परमेश्वरबाट उत्पन्न भएका जन्मेका छौँ र हामीले पाप गरिराख्दैनौँ, सबैले पाप गर्न मिल्दैन। र परमेश्वरका पुत्रले हामीलाई जब हामी आइकारी हुन्छौँ, जिउँछौँ, उहाँको इच्छामा चल्छौँ, अनि परमेश्वरको येशू ख्रीष्टले सुरक्षा, उन्नति, विजय, धन, सफलता हजुरहरूलाई हराइदिने काम गर्नुहुन्छ। आमेन। राबालामा सान्दो, ग्लोरी टु गॉड। यो सत्यता हो। पोभर्टी, ल्याक इज विकेड थिङ्स, इट इज कर्स। गरिबी, अभाव भनेको चाहिँ यो चाहिँ दुष्ट कुरा, श्रापित पर्दछ। अनि पहिलो कुराले 13ले भन्छ, गड गिभन अस वे टु स्क्याप, रेस्क्यू फ्रम द कर्स, फ्रम द पोभर्टी, जिजस क्राइस्ट। अनि पहिलो कुराले 13ले भन्छ, मानिसले आइ पनि परीक्षा बाहिर परीक्षा परेका छैनौँ, परीक्षाका साथै उनको बाटो लिनु हुनेछ। उनको बाटो के हो? पाप गर्न छोड्नु, बस्ता गरेर पाप गर्न छोड्नु, यसोको सल्लाह वचन अनुसार जिउनु, त्यही हो यसो बाटो हुनुहुन्छ। अनि गलातियरको 13:14ले भन्छ, येशू ख्रीष्ट तपाईँ र म ह्युमन वर्ल्डलाई, मानिस जातिलाई उद्धार गर्नु, पापबाट, गरिबीबाट, नरकबाट, रोगबाट, श्रापबाट छुटाउनको निम्ति संसारमा आउनुभयो। काफमा झुन्डिएर मैले श्रापित भएर मर्नुभयो। पाप गरेर मरेको होइन, हामीलाई त्यो पापको हाम्रो सट्टामा, मानिस जातिको सट्टामा मर्नु बलिदान हुनुभएको।
ताकि त्यो बलिदान इच्छा गर्नु यसो बलिदान इच्छा गरून् रगत धोइयोस् पहाडी स्वर्गमा कनेक्सन होस् उद्धार पाखण्ड राख्नुभएको यसो श्रापित बनिसक्नुभयो त्यसैले हामीलाई व्यर्थको श्रापबाट आफ्नै मृत्यु गरिबी रोग बिमारबाट छुटकारा विजय स्क्याप अलग गरिसक्नु भएको छ हामीलाई प्रभुका जनहरूलाई विश्वासीहरूलाई ठिक छ हामी जीवन जिउनुपर्छ र आशिषमा वृद्धि बढ्नुपर्छ पवित्रतामा बढ्नुपर्छ भलाइ बढ्नुपर्छ आमेन अब्राहमको यदि हामी यसो कहौँ भने अब्राहमको सन्तान हो भने प्रत्येक बजेको सबै आशिष हाम्रो आमेन यो कुरो छ अब यो कुरा छ अनि यूहन्ना 16:17 यसोले भन्नुभएको छ पितासँग प्रार्थना पृथ्वीमा हुँदा प्रार्थना गर्नुपर्छ फादर आई प्रे फर देम भनेर यसोले चेलाहरूलाई प्रार्थना गर्नुभएको छ उसलाई चाहिँ वचन मैले तिनीहरूलाई दिएँ तिनीहरूलाई पवित्र पाइदिनुहोस् भनेको भन्नुभएको छ पवित्रको अर्थ चाहिँ होली सेन्टिफाई हो सेन्टिफाईको अर्थ चाहिँ हुन्छ सेपरेट फ्रम द सेम पवित्र परमेश्वरले हामीलाई चेलाहरूलाई विश्वासीहरूलाई मण्डलीहरूलाई बनाउनु भएको छ र पवित्र जिउनुपर्छ पाप खतरा हुँदैन सेन्टिफाईको अर्थ होलीको अर्थ पवित्र पारुसको अर्थ चाहिँ के हो सेपरेट फ्रम द सेम सेपरेट फ्रम द वर्ल्ड सेपरेट फ्रम द गरिबी पोभर्टी सिन एन्ड कर्स डिजिज सेपरेट फ्रम द सिस्टम अफ द वर्ल्ड सेपरेट फ्रम द ब्याड फेलोसिप फ्याब कम्पानियन खराब सङ्गतदेखि पनि अलग हुनु भनेको हो हामी जोगिनुपर्छ प्रियहरू पवित्र जीवन जिउनुपर्छ अनि मात्रै पिताको महिमा हुन्छ र मात्रै आशिष आउँदैछ तर आउने वाला छैन त्यसले गर्दा हाम्रो जीवन कस्तो जिएको छ आज पवित्र जीवन जिएको छ वचनसाथ जिएको छ खराब सङ्गतदेखि अलग बसेको छ परमेश्वरको इच्छा अनुसार वरदान बुद्धि के हो बोलावट ग्रेस के हो त्यसमा त्यस छिडेर हात हालेको छ हो त्यसमा चाहिँ उन्नति सफलता आउँदैछ नत्र अर्थपूर्ण जीवन जिएको अर्थ हुँदैन अर्थपूर्ण जीवन हुनको लागि आशिष धनी बुद्धिमा सफल हुनको लागि अब धेरै आशिष हुनको निम्ति हामी पहिला आशिष हुनु पऱ्यो पवित्र हुनु पऱ्यो हामी आफ्नो वचन जानेको हुनु पऱ्यो वरदान बोलावट छिडेर त्यसलाई प्रयोग गरेको हुनु पऱ्यो अनि मात्रै अब राज्यको कामहरू हुनेछ राज्य बढ्नेछ अनि हाम्रो इन्फ्लुएन्स पनि बढ्नेछ प्रभाव बढ्नेछ अनि तब हाम्रोबाट अरूले आशिष पाउँछ हामीले शुद्ध आशिष आउँदैछ हामी त्यसले गर्दाखेरि प्रभुले महिमा होस् र गलाती उत्पत्ति 22को उत्पत्ति 26को 12-14 पनि उत्पत्ति 26को 12-14 अनि मत्ती 8को 22 पनि पाउँछौँ इसाक उत्पत्ति 26को 12-14 मा इसाकले पनि को समय पनि त्यसरी अनिकाल परेको थियो पृथ्वीमा त्यो समय पनि धेरै वर्ष अगाडि 1000 वर्ष अगाडि इतिहासमा पनि अनिकाल परेको थियो अहिले अनिकाल भइरहेको छ अनिकालको समयमा इसाकले के अरे बिउ रोपे अनिकाल समयमा इसाकले बिउ छरे प्रियहरू उनले 23 साल सही कुरा कटनी गरे अनि यसकारण हामीले बिउ छर्नुपर्छ आर्थिकको बिउ वचनको बिउ उत्साहको बिउ दुःख परेकोलाई सहायता गर्ने उत्साह दिने भेट्ने प्रार्थना गर्ने आफ्नो दाउ गरिबमा अभाव भएका सेवकहरूलाई विश्वासीहरूलाई अथवा खानु परेको मानिसहरूलाई दिने ठिकठाकमा छरे धर्मीलाई छरे भने धर्म इनाम पाइन्छ पालिस छरे भने आउँदैन छर जानुपर्छ ठिक मिनिस्ट्रीमा ठिक मानिसहरू देखाएको सेवकाईमा छर्नुपर्छ अनि त्यो छर्नु भनेको चाहिँ के हो लगानी गरेको परमेश्वरको सिड वृद्धि भएर परमेश्वरले होइन मर्कुस 4को 8 मा 20 भन्नुभएको छ जुकै बिउ पहिलो बिउ त वचनै हो वचन छर्नु पऱ्यो जीवन वचन मान्छे जीवन जिउनु पऱ्यो जसको आर्थिक बिउ भलाइको बिउ पनि हुन्छ अनि वचनको बिउ चाहिँ हामी आर्थिक बिउ ठिक ठाउँमा छर्छौँ भने त्यो असल जमिनमा फरेको छ असल सेवकाईमा छरेको छ असल व्यक्तिमा छरेको छ भने त्यो पल्दै फुल्दै वृद्धि भएर 30 गुणा 60 गुणा 100 गुणा रिटर्न 100 फोल्ड भएर आउनेछ ठिक टाइममा आउनेछ अनि परमेश्वरले तपाईँहरूलाई अनुग्रह गर्नु आशिष गर्नु प्रियहरू तपाईँहरू मलाई परमेश्वरले होइन गरिबमा जिउन बोलाउनु भएको छैन तर गड कलर्स टु बी थ्राइभ प्रशस्तको जीवन जिउन प्रशस्तको आशिष अनुभव गर्न सबै प्रकार आशिष अनुभव गर्न र त्यो आशिषहरू अरूलाई पनि बाँड्नको लागि भण्डारी बोलाउनु भएको छ यो विषयमा तपाईँहरू सब बोलेको छु प्रियहरू तपाईँहरू सबैले प्रभुले अनुग्रह गरून् सबैलाई प्रभुले आशीर्वाद दिउन् प्रियहरू तपाईँहरूलाई यदि यो भिडियो हेरेर यो वचन हेरेर उत्साह मिलेको छ गर्नु भएको छ आशिष पाउनु भएको छ भने अवश्य पनि सब्सक्राइब गर्नु भइदिनु होला के कमेन्ट छ भने बेल आइकन दबाउनु होला कमेन्ट छ भने बाटो विषय पाउनु होला भन्ने हार्दिक अनुरोध गर्दछु फेरि आउँदो समय हामी छोटो प्रार्थना गरेर छोड्दैछौँ पिता म धन्यवाद दिन्छु सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी सार्वभौमिक भयज्ञमान परमेश्वर बाबा ईश्वर राजा पवित्र आत्मा पिता पुत्र पिता परमेश्वरलाई महिमा होस् आजको दिन छोटो वचन उत्साहको वचनहरू बोल्ने मौका दिनुभयो तपाईँको धन्यवाद महिमा हेर्नु भएको छ भिडियो हेर्छु जो जहाँ होइन हुनुहुन्छ त्यस I release the holy fire of God, Holy Spirit, release गर्दछु I release the angel of protection, release the prosperity, release the healing right now, right now. को समस्या अनुसार यीशुको छुटकारा बोल पुरा छुटकारा बोल्दछु सँगै बिमारी छ रोग निको भइन्छ फाट तैले आफ्नो हात राख्नु साधु हेको छ यीशुको आएर release the healing right now, release the send the word of God right now. Fire of God, but God be heal them, Lord bless them, prosper them, Lord. उन्नति भएको सँगै भएको छुटकारा भएको महिमा भएको शरीरलाई आशीर्वाद दिनुहोस् Thank you, Lord. Thank you, Jesus. Thank you. Blessing them, healing them, guiding them. Thank you. We ask the blessing in Jesus' name. यसुले तपाईलाई आशीष दिउन्, अनुग्रह गरून्, तपाईको उन्नति भएको सँगै इच्छा पूरा भएको होस्, प्रभुको महिमा भएको होस्, प्रभुलाई आदर भएको होस्. जय मसीह, गॉड ब्लेस यू.